कार्य खर्च प्रणालीको नियति यो वर्ष पनि दोहोरियो। 36% विकास खर्च असारमा मात्रै। चुनावी तालमेल गर्ने नेपाली कांग्रेसको निर्णयसँगै सत्तारूढ दलहरू बीच सीट बाँडफाँडका लागि बहस सुरु। दलीय हैसियत अनुसार सीट संख्या मिलाउनु पर्ने कांग्रेसको धारणामा सहयात्री दलको विमति। अक्सिजन जेनेरेटर सकिएपछि शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रमा मुटुको शल्यक्रिया बन्द। मृगौला प्रत्यारोपण, क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई सरकारले मासिक उपचार खर्च दिने गरी लाभान्वित वर्ग भने बेखबर। रुसले युक्रेनको नयाँ भूभाग असमेत कब्जामा लिने योजना अन्तर्गत सेना तैनात गरिरहेको अमेरिकाको दाबी। मस्कोमा विलय गराउन जनमत संग्रहको तयारी भइरहेको भनाई। र बार्सिलोनाद्वारा बायर्न म्युनिखका स्ट्राइकर रोबर्ट लेभान्डोस्कीलाई आफ्नो क्लबमा अनुबन्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा। अघिल्ला महिनामा खर्च गर्न ढुक्क बसिरहेका विकास मन्त्रालय जब आर्थिक वर्ष सकिनतिर लाग्छ विनियोजित बजेट खर्च गर्ने तातो लगाउँछन्। विगतको यो प्रवृत्ति यसपटक पनि सुध्रिएन। मन्त्रालयहरू 11 महिना सुस्ताए। आखिरी महिना असारमा भने बजेटको ठूलो हिस्सा सिद्धाए। गएको आर्थिक वर्षमा विकास बजेट 2 खर्ब 16 अर्ब 37 करोड रुपियाँ खर्च भएको छ। यसमध्ये असारमा मात्र 78 अर्ब 40 करोड 96 लाख रुपियाँ खर्च भएको छ, जुन कुल खर्च भएको विकास बजेटको 36.24% हो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार असारमा सबैभन्दा बढी खर्च गर्नेमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय छ। सो मन्त्रालयले गत आर्थिक वर्षमा 1 अर्ब 32 करोड 15 लाख खर्च गरेकोमा असारमा मात्र खर्च भएको हिस्सा 54.87% छ। अर्थात् सञ्चार मन्त्रालयले 72 करोड 51 लाख रुपियाँ असारभित्र खर्च गरेको छ। शिक्षा मन्त्रालयले गत आर्थिक वर्षको खर्च मध्ये 52.45% असारमा मात्र सकेको छ। धेरैजसो विकास मन्त्रालयले गरेको कुल खर्चको 35% भन्दा बढी हिस्सा असारको छ। कम खर्च गर्नेमा सबैभन्दा बढी बजेट पाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय छ। सो मन्त्रालयले गत आर्थिक वर्षमा 84 अर्ब 89 करोड 46 लाख खर्च गरेको थियो। त्यसमध्ये 26 अर्ब 91 करोड 91 लाख रुपियाँ असारमा सकिएको हो। सो मन्त्रालयमा वर्षभरि भएको खर्च मध्ये असारको हिस्सा 31.71% हो। भौतिक मन्त्रालयले निर्माण व्यवसायको निर्माण होलिडे, कर्मचारीको सरुवा, समयमै विभागीय मन्त्री नपाउनु लगायत कारणले खर्च कम भएको जनाएको छ। भौतिक पछि विकास निर्माणको काम बढी गर्ने शहरी विकास मन्त्रालयले भने गत आर्थिक वर्षको कुल खर्च मध्ये 37.15% खर्च असारमा सकेको पाइएको छ। मन्त्रालयले गत आर्थिक वर्षमा 20 अर्ब 31 करोड 15 लाख खर्च गरेकोमा 7 अर्ब 54 करोड 50 लाख रुपियाँ असारमा सकिएको हो। पूर्व अर्थ सचिव शिशिर कुमार ढुङ्गानाका अनुसार पहिल्यै भएको कामको बिल समयमै तयार नहुने र सम्बन्धित निकायबाट कामको प्राविधिक परीक्षण समयमै नगरिदिँदा बिल भुक्तानीको प्रक्रिया अल्झिने हुनाले धेरै भुक्तानी असारमा हुन्छ। पूर्व सचिव ढुङ्गानाका अनुसार गत आर्थिक वर्षको चैतसम्म बजेट खर्च 30% सम्म पनि खर्च थिएन। अन्तिम समयमा 57% सम्म पुग्यो। बजेट विनियोजन प्रणालीमा सुधार गर्नु आवश्यक भइसकेको उहाँको भनाइ छ। घोषणा भएको 12 वर्षमा नयाँ सहर अन्तर्गत 22 किलोमिटर सडक कालोपत्र गरिएको पाइएको छ। सरकारले 67-68 सालमा घोषणा गरेको 10 नयाँ सहरमा 115.07 किलोमिटर मात्र सडकको ट्र्याक खोलिएको छ। महालेखा परिषदको 59औं वार्षिक प्रतिवेदन अनुसार ती सहरमा 29.02 किलोमिटर रिजिड पेभमेन्ट ढलान, 57.36 किलोमिटर ढल, नाली निर्माण लगायत काम भएका छन्। तर सरकारले 12 वर्षमा हचुवाका भरमा वर्षेनी सहरको संख्या घोषणा गर्दै 54 पुर्याइसकेको छ। आयोजनाहरूको काम नसकिँदै नयाँ सहर थप्दै जाने प्रवृत्तिले वर्षौंसम्म आयोजनाको कार्य अधुरो रहने र अपेक्षित प्रतिफल हासिल नहुने अवस्था रहेको महालेखाको प्रतिवेदनमा भनिएको छ। सुरुमा भएका आयोजना सम्पन्न भइसकेपछि मात्र नयाँ कार्यक्रम सञ्चालन गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। राजनीतिक स्वार्थमा नयाँ सहर घोषणा गरिएपछि प्राप्त बजेट अभावमा प्रगति न्यून छ। अहिलेसम्म खर्च मात्रै 14 अर्ब 50 करोड रुपियाँ भन्दा बढी भइसकेको छ। गत आर्थिक वर्षमा मात्र 1.5 अर्ब रुपियाँ खर्च भएको थियो। शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रमा मुटुको शल्यक्रिया सेवा बन्द भएको छ। अत्यावश्यक अक्सिजेनेरेटर सकिए पनि अस्पतालले बेलैमा प्रबन्ध नगर्दा हिजो एकै दिन
45 जना बिरामीलाई बेडबाट निकालेर घर पठाइएको छ। मुटुको शल्यक्रिया गर्दा मुटु र फोक्सोको काम कृत्रिम रूपमा सञ्चालन गर्नुपर्छ। यसका लागि अक्सिजेनेटरले सहयोग गर्छ। यसले रगतमा भएको कार्बन डाइअक्साइड हटाएर अक्सिजन हाल्ने काम गर्छ। यो उपकरण एक पटकमा 1 जना बिरामीलाई मात्र प्रयोग गर्न सकिन्छ। यसको मूल्य 40 देखि 50 हजार सम्म पर्छ, जसको भुक्तानी बिरामीले आफै गर्नुपर्छ। उपकरण सकिन थालेको जान्दै पनि अस्पताल व्यवस्थापनले 1 महिना अघि मात्रै खरिद प्रक्रिया सुरु गरेको थियो। हस्पिटेक इन्टरप्राइजेस मार्फत इटालीको सोरिन कम्पनीबाट 1546 वटा ल्याउने सम्झौता भए पनि त्यो कहिले आउने हो निश्चित छैन। अस्पतालले 2076-77 र 77-78 मा कोभिड महामारीका कारण शल्यक्रिया गराउने संख्यामा उल्लेख्य कमी आएको भन्दै अक्सिजेनेटर खरिदमा चासो दिएको थिएन। गङ्गालालमा दैनिक 7 देखि 8 जनाको शल्यक्रिया हुन्छ। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूका अनुसार गङ्गालालमा शल्यक्रिया सेवा रोकिएपछि स्वास्थ्य मन्त्री, सचिव, नीति योजना महाशाखा प्रमुख लगायत बीच छलफल भएको थियो, तर छलफलले कुनै निष्कर्ष निकाल्न सकेन। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले यसबारे कुनै प्रतिक्रिया दिन चाहनु भएन। उहाँले यति मात्रै भन्नुभयो, अभाव भएको हो, यसबारेमा गङ्गालालमै बुझ्नुस्। गङ्गालालका निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले युक्रेन रुस युद्धले कच्चा पदार्थ अभावका कारण उत्पादनमा कमी आएकाले समयमै अक्सिजेनेटर ल्याउन नसकिएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, नेपालमा मात्र नभई भारतमा पनि अभावका कारण अपरेसन प्रभावित बनेको छ। तर यति संवेदनशील शल्यक्रियासँग जोडिएको उपकरण ल्याउन 1 महिना अघि मात्रै प्रक्रिया किन अघि बढाइयो भन्ने अस्पताल प्रशासनले ठोस जवाब दिन सकेन। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले मृगौला प्रत्यारोपण गरेका, डायलाइसिस गरेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार बापत मासिक 5,000 का दरले उपचार खर्च दिने गरेको छ। तर पर्याप्त जानकारीको अभावमा सो सेवाको उपयोग गर्नेको संख्यामा भने कमी देखिएको छ। 10 महिनादेखि डायलिसिस गराइरहेको छु। सरकारबाट पाउने भनेको सुविधा त्यस्तै डायलिसिस फ्री मात्रै पाएको छु, अरू कुनै सुविधा पाएको छैन। त्यो 5,000 भत्ता भन्ने कुरो पनि बजेट भाषामा सुनेको भएर कागजपत्र हस्पिटलबाट वार्डमा र निवेदन लेखेर नगरपालिका गएको। नगरपालिका जाँदाखेरि यो हामीलाई जानकारी छैन, तपाईँ उतै वार्डमा पुग्नुहोस् भनेर फेरि हामी फर्केर गएर वार्डमै कागजपत्र बुझाएको हो। मृगौला सम्बन्धी समस्या भएका रूपन्देहीका शालिग्राम भट्टराईले सरकारबाट मासिक 5,000 उपचार भत्ता नपाएको गुनासो गर्दै गर्दा धनकुटाका जयमणि घिमिरे पनि सोही बिलौना गर्छन्। व्यक्तिगत रूपमै हो, कहीँ छोरीहरूले दिएको छन्, कहीँ ज्वाइँहरूले दिएको छन्। अहिले त्यस्तै गरेर अहिले 1 वर्षसम्म ठेकियो। अनि साथीहरूले अलिअलि उठाएर दिए। यहाँलाई राज्यले उपचारको लागि पैसा दिन्छ, रकम दिन्छ भन्ने कुरो थाहा छ? मलाई थाहा छ। हजुर, मैले चाहिँ नगरपालिका लगेर वार्डबाट सिफारिसलाई कागजपत्र बिपीबाट धरमबाट ल्याएर डाक्टरको सिफारिस पनि ल्याएर पेश गरिसकेका छ। कुन सिफारिस दिने गाह्रो भइरहेको छ भन्दै आगीलाई नि कुरा गरेको थियो। मृगौला प्रत्यारोपण गरेका, डायलाइसिस गरिरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार बापत खर्च उपलब्ध गराउने सम्बन्धी कार्यविधि गत चैत 13 मा जारी भए पनि हालसम्म जम्मा 14 जनाले मात्र यसबाट लाभ लिएका छन्। जबकि यी 4 प्रकारका समस्या भएका बिरामीको संख्या मुलुकभर 25,000 हाराहारी रहेको सरकारी आकलन छ। चालु आर्थिक वर्षको बजेटमा समेत सरकारले यो विषयलाई प्राथमिकताका साथ 1.5 अर्ब बजेट विनियोजन गरेको छ। धनकुटा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख भोजराज भण्डारी, भर्खर मात्रै यो कार्यविधि पास भएर अब मात्रै लागू हुने भएको हुनाले अलिकति ढिलो भएको हो। उहाँले पाउनु भएन भनेर गुनासो गर्नुभयो। तर उहाँलाई मैले निवेदन दिनलाई बुझाइसकेको छु कि 3 महिना भएपछि तपाईँहरूले पाउनुहुन्छ, हरेक 3 महिनामा पैसा आउँछ। 3 महिना भएपछि तपाईँहरूको पैसा आएन भने बरु किन आएन भनेर खोजी गर्नुपर्छ। अहिले तपाईँले निवेदन दिनुभयो, तपाईँको निवेदन दर्ता भएछ, प्रक्रियामा छिरेको छ भनेर सबैलाई मैले भनिसकेको छु। मसँग लगभग 12-14 जनाको निवेदन दर्ता गरेर प्रक्रियामा छिरिसकेको छ। लक्षित समूहमा परेका तथा औषधि उपचार गर्न नसक्ने व्यक्तिले सम्बन्धित ओडाको सिफारिसमा स्थानीय तहबाटै लाभ लिन सक्नेछन्। त्रैमासिक रूपमा तेस्रो महिनाको अन्तिम दिन बिरामीको बैंक खातामा रकम भुक्तानी गरिन्छ। 4 प्रकारका लक्षित वर्गका लागि सेवा जारी गरिए पनि दाबी पेश गर्नेमा धेरै मृगौला र क्यान्सर रोगीका बिरामी छन्। औषधि उपचार बापत खर्च पाउनका लागि राष्ट्रिय परिचय पत्र नम्बर वा नागरिकता प्रमाणपत्रको प्रतिलिपि, नाबालकको हकमा जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि तथा चिकित्सकको सिफारिस सहित सम्बन्धित
स्थानीय तहको ओडा कार्यालयमा निवेदन दिनुपर्नेछ। तोकिएका सबै मापदण्ड पूरा गर्नेले सुविधा पाउँदै आएको रूपन्देहीको तिलोत्तमा नगरपालिकाका स्वास्थ्य निरीक्षक केशव भट्टराई बताउँछन्। प्रत्येक दिन कम्तीमा हामीले 5 देखि 7 जना जतिलाई चाहिँ हामीले सुविधा छ, यसको बारेमा सिफारिस गरिरहेका हुन्छौँ। सुविधा लिने प्रत्येक लाभग्राहीले आर्थिक वर्षको सुरुमा सम्बन्धित ओडा कार्यालयमा गई नवीकरण गर्नुपर्नेछ। लक्षित वर्गभित्र पर्ने तर सरकारी सेवामा रहेकाहरूले भने सो सेवा पाउँदैनन्। त्यस्तै ज्येष्ठ नागरिक, एकल महिला, दलित, पिछडिएको, अपाङ्गता भएका लगायत सामाजिक सुरक्षा भत्ता लिइरहेकालाई समेत दोहोरो सुविधा उपभोग गर्न कार्यविधिले वञ्चित गरेको छ। राज्यबाट पाइने 2 मध्ये कुनै एक सुविधा मात्र रोज्नुपर्ने हुनाले कतिपय बिरामीको दाबी अस्वीकृत हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको योजना शाखाका तथ्याङ्क अधिकृत सूर्य बहादुर खड्का बताउँछन्। अपाङ्गता भएका बिरामीहरूले अहिले पाइरहनु भएको सहुलियत प्लस यो पाउँ भन्ने चाहिँ छ। तर के भने हामीले चाहिँ सामाजिक सुरक्षाको रूपमा उहाँहरूलाई प्रदान गर्ने रकम एउटा मात्र प्रदान गर्ने हाम्रो व्यवस्था भए अनुसार चाहिँ यो 5,000 लिने कि अर्को उहाँहरूले पाइरहेको त्यो सुविधालाई पनि जोडेर दिने, उहाँहरूले जोडेर पाउँ भन्ने खालको भन्नुभएको छ। तर हाम्रो चाहिँ नीतिमा सामाजिक सुरक्षा भत्ता एउटा प्रकारको मात्रै पाइने भन्ने भएको हुनाले त्यही अनुरूप जानुपर्छ भन्ने हो। उपचारको अभाव झेलिरहेका विपन्न वर्गका व्यक्तिका लागि मासिक 5,000 उपचार खर्च पाउँदा पक्कै राहत मिल्छ। अझ मृगौला, क्यान्सर र मेरुदण्ड पक्षघातका बिरामीले उपचारका लागि चर्को शुल्क तिर्नुपर्ने भएकाले सरकारले दिएको रकम अपुग तर ठूलै राहत हो। कतिपय बिरामीमा यो सुविधा बारे ज्ञानको कमीले सबै सरकारी राहतको दायरामा नसमेटिएको तथ्यमा सुधार अहिलेको आवश्यकता हो। रेडियो कान्तिपुरका लागि धनकुटाबाट सहकर्मी रमेश अधिकारी र रूपन्देहीबाट सञ्जु पौडेलको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संसदमा विचाराधीन नागरिकता विधेयक सशर्त फास्ट ट्र्याकबाट पारित गर्न प्रमुख प्रतिपक्ष एमाले तयार भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेर संसदमा पुगेको विधेयक सरकारले फिर्ता लिएपछि रुष्ट रहेको एमाले छिटो प्रक्रियाबाटै ऐन संशोधन गर्नुपर्ने पक्षमा उभिएको हो। सरकारले संसदको कार्यकाल सकिनु अघि नै पारित गर्ने योजना सहित असार 24 नागरिकता विधेयक दर्ता गरेको छ। विधेयकमाथि सैद्धान्तिक छलफल सकेर सोमबार संशोधन हाल्ने समय पनि सकिएको छ। 45 सांसदले संशोधन दर्ता गरेकोमा 33 जना एमालेका मात्रै छन्। सरकारको प्रस्ताव अनुसार फास्ट ट्र्याकमा विधेयक पारित गर्न एमाले 2 शर्त अघि सारेको छ। विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेमा अंगीकृत नागरिकता लिन निश्चित समय कुर्नुपर्ने र गैर आवासीय नेपालीलाई जिल्ला प्रशासन मार्फत नै नागरिकता दिनुपर्ने। एमाले सांसदहरूले यही 2 दफालाई प्राथमिकतामा राखेर संशोधन हालेका हुन्। आफ्नो पार्टीले उठाएको मुद्दालाई पनि सम्बोधन गरे सरकारको प्रस्तावलाई सहयोग गर्ने एमालेका प्रमुख सचेतक विशाल भट्टराईले बताउनुभयो। उहाँले भन्नुभयो, नागरिकता विधेयक फास्ट ट्र्याकबाटै पारित गर्नुपर्छ भन्ने चाहना हाम्रो पनि हो, तर हामीले राखेको संशोधनको सुनवाई भने हुनुपर्छ। विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेमा निरन्तर 7 वर्ष नेपालमै बसोबास गरेको हुनुपर्ने संशोधन प्रस्ताव एमाले सांसदले दर्ता गरेका छन्। नेपाली कंग्रेसले औपचारिक निर्णय गरेसँगै सत्ता गठबन्धन दलबीच संघीय निर्वाचनमा चुनावी तालमेलका लागि सीट बाँडफाँडलाई लिएर बहस सुरु भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि 5 वटा दलबीच सीट संख्याको भाग मिलाउन त्यति सजिलो देखिएको छैन। एक रिपोर्ट। सत्ता गठबन्धन भित्रका सबैजसो घटकहरूले औपचारिक रूपमै संघ र प्रदेशको निर्वाचनमा चुनावी तालमेल गर्ने निर्णय गरेसँगै दलहरूबीच सीट बाँडफाँडको विषयले प्रवेश पाएको हो। प्रतिनिधि सभाको 165 र प्रदेश सभामा 330 निर्वाचन क्षेत्रमा सीट बाँडफाँडका लागि उनीहरूबीच आन्तरिक र संयुक्त छलफलको क्रम बढ्ने देखिएको छ। सत्तारूढ गठबन्धनको नेतृत्व गर्दै गरेको कंग्रेसले यसअघिको आम निर्वाचन र हालै सम्पन्न स्थानीय तहको चुनावको मत परिणामका आधारमा पनि सीट बाँडफाँडले महत्व राख्ने तर्क गर्दै आएको छ। सो पार्टीका सहमहामन्त्री बद्री पाण्डेले दलको हैसियतका आधारमा सीटको टुङ्गो लाग्ने बताउँछन्। उनले भने, यो तालमेलका लागि बैठकहरू बस्न थाल्छन्। त्यो बैठकमा चाहिँ गम्भीरतापूर्वक समीक्षा हुन्छ। हामीलाई के लागेको छ भने भोट आदान प्रदान गर्ने सन्दर्भमा हाम्रो पनि कमी कमजोरी रह्यो, उहाँहरूको पार्टीबाट पनि त्यो कमी कमजोरी चाहिँ रह्यो। हामीले किनभने जिल्ला जिल्ला पालिका पालिका हामीले हेर्न सक्छौँ, तर फरक के मात्रै हो भने हाम्रो भोटको आकार नै ठुलो हुनाले त्यो देख्न सकिने गरी देखाउन सकिने गरी देखियो। उहाँहरूको तुलनात्मक रूपमा हामीभन्दा भोटको आकारै सानो छ, त्यो देखिएन होला। तर सूक्ष्मतापूर्वक जब हामी छलफलमा बस्छौँ, समीक्षा गर्छौँ, हाम्रा सबै मत उहाँहरूले प्राप्त गर्नु भएन, उहाँहरूका सबै मत हामीले प्राप्त गरेनौँ। अब आउने चाहिँ हाम्रो चाहिँ चुनावी तालमेलमा हामीले यही कुरा सच्याउनु पर्छ। हाम्रा सबै मत गठबन्धनमा भएका अरू दलहरूलाई दिने, अरू दलका सबै मत हामी लिने, यो कुराको चाहिँ कुन किसिमले चाहिँ हामीले प्रयास गर्नुपर्छ भन्ने कुराको गएको चुनावको समीक्षा गर्दै गर्दा आउने चुनावका बारेमा हामीले एउटा दिशा पक्रिनुपर्छ। गठबन्धनमा
गठबन्धनमा रहेका मध्ये ठूलो दल भएकाले कंग्रेसको दाबी स्वाभाविक देखिन्छ, तर सहयात्री दलले त्यति धेरै सिट उसलाई दिन नसकिने जनाउ दिएका छन्। सत्तारूढ दल एकीकृत समाजवादीका नेताहरूले सिटको विषयमा दम्ब देखाउन नहुने बताएका छन्। एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले दलहरूले पुराना गल्तीहरू सच्याएर अघि बढे सिट बाँडफाँडको विषय पेचिलो नबन्ने बताउँछन्। उनले भने गठबन्धन बनाएर गइन्छ भन्ने कुरालाई पुनर्पुष्टि गरिया छ, सँगै जाने हो भनेर अब तालमेल मिलाउने आदि जस्ता कुराहरूको त एउटा सन्दर्भ छँदैछ, हामी त्यो गरेर जानुपर्छ भनेर अब वार्ताहरू सुरु हुन्छन्। कम्युनिस्ट पार्टीका मान्छेहरू पनि बसि नै रहेछौँ बस्नलाई, होइन? अब त्यो पनि खासै धेरै प्रगतिमा छैन भन्नु पर्यो। अहिलेसम्म 5 दलीय गठबन्धन नै हाम्रो प्रायोरिटी हो, यसमा कुनै शङ्का छैन। विक्रम सम्वत 2074 सालको प्रतिनिधि सभाको निर्वाचन हेर्ने हो भने कंग्रेसले प्रत्यक्ष निर्वाचनमा 23 सिटमा विजय हासिल गर्दा एमालेको समर्थनमा माओवादी केन्द्रले 36 सिटमा विजय हासिल गरेको थियो। समानुपातिकमा 40 सिट प्राप्त गरेको कंग्रेस दोस्रो पार्टी बन्न पुगेको थियो। तत्कालीन अवस्थामा उपेन्द्र यादवले नेतृत्व गरेको संघीय समाजवादी पार्टीले 10 प्रत्यक्ष र 6 समानुपातिक गरी 16 सिट प्राप्त गरेको थियो। अहिले सोही पार्टीका अध्यक्ष र बहुसंख्यक नेता रहेको जनता समाजवादी पार्टी जसपा गठबन्धनमा छ। जसपाका नेता प्रमोद कुमार शाह सत्तारूढ गठबन्धनले सिट बाँडफाँडमा न्याय गर्नेमा आशावादी रहेको बताउँछन्। कसलाई कहाँ दिने हो त्यो कुराको एउटा नीतिगत निर्णयमा पुग्छ। मैले थाहा पाए अनुसार जहाँ जहाँ जसले जितेको छ त्यो त्यसलाई छोड्ने अनि एमाले जितेको ठाउँमा बाँडफाँड गर्ने भन्ने कुरो छ। कसको संगठन कस्तो छ त्यो अनुसारमा बाँडफाँड गर्ने। सत्तारूढ गठबन्धनको नेतृत्व गरेको कंग्रेसले स्थानीय तह निर्वाचनमा 329 स्थानमा प्रमुख जित्दै गर्दा माओवादी केन्द्रले 121, जनता समाजवादी पार्टी जसपाले 30 स्थानमा जित हासिल गरेका थिए। पहिलो पटक निर्वाचनमा होमिएको एकीकृत समाजवादीले 20 स्थानमा प्रमुख पद जित्न सफल भयो। माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले सत्ता र शक्तिका लागि मात्रै चुनावी गठबन्धन गर्ने अवस्था आए त्यो सफल नहुने भन्दै चुनाव पछि पनि गठबन्धनको भविष्यमाथि सिट बाँडफाँडले महत्व राख्ने बताउँछन्। गठबन्धनमा त्यो छलफल चल्दैछ, अब पहिला गृह कार्य भइरहेको छ। अब कंग्रेसले सहमति गर्ने भनेको त गठबन्धन गर्छ भनेको स्वाभाविक कुरो हो, त्यो थाहा नै छ पहिले। तर अब हाम्रो गृह कार्य साइडमा छलफल चलिरहेको छ। अब यता जलनाजीहरू, माधवजी, बाबुरामजीहरूसँग, होइन, उपेन्द्रजी लगायतसँग कंग्रेसमा छलफल चलिरहेको छ। 1 जुनभित्र अलिकति ठोस प्रतिक्रियाहरू बाहिर आउँछ। तर पनि हेर्नु पर्यो, अहिलेको पनि हेर्नु पर्यो। अर्को कुरो के भने अब निर्वाचन पछिको स्थिति पनि हेर्नु पर्यो। एकातिर सत्तारूढ दलबीच सिट बाँडफाँडको विषयमा रस्साकसी हुने र अर्कोतिर प्रतिपक्ष एमाले गठबन्धन भत्काएर अघि बढ्न खोज्ने स्थिति उत्पन्न हुँदै गएको परिदृश्य राष्ट्रिय राजनीतिमा देखिएको छ। सिटमा सहमति जनाएर सत्तारूढ दलबीच चुनावी तालमेल हुन नसके अर्को गठबन्धन वा चुनावी तालमेलको सम्भावनालाई समेत नकार्न नसकिने अवस्था रहेको विश्लेषण हुन थालेका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग ऐनको संशोधन विधेयकमा द्वन्द्वकालीन घटनाको मुद्दा हेर्ने विशेष अदालतको फैसला पुनरावेदन गर्न नपाइने प्रावधान राखिएकोमा द्वन्द्व पीडित र कानूनविदले आपत्ति जनाएका छन्। पुनरावेदनमा निषेध गर्नु न्यायको सर्वमान्य सिद्धान्तको विपरीत हुने उनीहरूले तर्क गरेका छन्। संसदमा गत शुक्रबार पेश गरिएको विधेयकको दफा 29 क मा द्वन्द्वकालीन घटनाको मुद्दा हेर्न न्याय परिषदको परामर्शमा उच्च अदालतका 3 न्यायाधीश नियुक्त गरी विशेष अदालत गठन हुने र यसले गरेका फैसलाको सर्वोच्च अदालतमा पुनरावेदन गर्न नपाइने व्यवस्था छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले पुनरावेदन स्वच्छ न्यायिक प्रक्रियाको अभिन्न अंग रहेको बताउनुभयो। उहाँले भन्नुभयो, पुनरावेदनको प्रावधान नहुँदा अदालतले गरेको अन्यायपूर्ण निर्णय पनि अन्तिम हुने अवस्था आउँछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। औपचारिक माध्यम ब्याङ्किङ प्रणालीबाट धेरै रेमिटेन्स भित्राउन नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत केही नीतिगत व्यवस्थाको तयारी गरेको छ। ब्याङ्किङ प्रणालीबाट रेमिटेन्स भित्राउने सम्बन्धमा सरकारले बजेटमा पर्याप्त सम्बोधन नगरेपछि राष्ट्र ब्याङ्कले आफ्नो कार्यक्षेत्रभित्र रहेर केही नीतिगत व्यवस्था गर्न लागेको स्रोतले जनाएको छ। स्रोतले भन्यो, दक्षिण कोरिया, भारत, जापान, इजरायल लगायत देशबाट बैंक तथा वित्तीय संस्था र रेमिटेन्स कम्पनीलाई शाखा खोल्न प्रोत्साहन गर्ने र आवश्यक परे सहजीकरण समेत गरिदिने सम्बन्धमा छलफल भएको छ। छलफल भए अनुसार नै नीति पारित भए थप 1-2 खर्ब रुपियाँ रेमिटेन्स ब्याङ्किङ प्रणालीबाट भित्रिन्छ। ती राष्ट्रमा काम गर्ने नेपाली मध्ये 90% भन्दा धेरैले घरमा रेमिटेन्स पठाउँछन्। तर ती राष्ट्रबाट नेपाल आउने रेमिटेन्स मध्ये करिब 10% मात्रै औपचारिक प्रणालीबाट आउने गरेको राष्ट्र ब्याङ्कका अधिकारी बताउँदै आएका छन्। यद्यपि मौद्रिक नीतिमा वैधानिक प्रणालीबाट धेरै भन्दा धेरै रेमिटेन्स भित्राउन गर्नुपर्ने नीतिगत व्यवस्थाबारे अध्ययन गरिने मात्र उल्लेख हुने स्रोतले बताएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग रुसले युक्रेनको अन्य भूभाग समेत कब्जामा लिने योजना अन्तर्गत सेना तैनात गरिरहेको अमेरिकाले दाबी गरेको छ। युक्रेनी भूभाग आफूमा विलय गर्न रुसले सेनाको तैनाती गरिरहेको अमेरिकी गुप्तचर एजेन्सीले दाबी गरेको हो। युक्रेनलाई विलयका लागि आगामी सेप्टेम्बरमा जनमत संग्रह गर्ने रुसी तयारी रहेको राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन कर्बीले दाबी गर्नुभयो। रुसले सन् 2014मा युक्रेनको क्राइमियालाई विलय गर्दाका बखत गरिएको जनमत संग्रहलाई पश्चिमा मुलुकहरूले धाँधली भन्दै आएका छन्। रुस समर्थित युक्रेनीहरूलाई जनमत संग्रहको आयोजनामा सामेल गरेर आफू अनुकूलको नतिजा ल्याउँदै ती भूभाग आफूमा विलय गर्ने मस्कोको योजना रहेको दाबी गरिएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। बायर्न म्युनिखका स्ट्राइकर रोबर्ट लेभान्डोस्कीलाई बार्सिलोनाले आफ्नो क्लबमा अनुबन्धित गरेको छ। पोल्यान्डका लेभान्डोस्कीलाई 4 वर्षका लागि 5 करोड युरोमा बार्साले अनुबन्ध गरेको हो। 33 वर्षीय लेभान्डोस्कीले बायर्नसँग 1 वर्षको सम्झौता बाँकी रहँदै जर्मनी यात्रा सकिएको बताएका थिए। सम्झौता लगत्तै लेभान्डोस्कीले बार्सिलोनाले अमेरिकामा खेलिरहेको भ्रमण खेलमा टिममा सहभागिता जनाइसकेका छन्। स्पेनिस ला लिगा खेल्ने आफ्नो ठूलो सपना पूरा भएको लेभान्डोस्कीले प्रतिक्रिया दिएका छन्। बायर्नमा छँदा लेभान्डोस्कीकै मुख्य योगदानमा बायर्नले 8 जर्मन बुन्डेसलिगा र 2019-20 को च्याम्पियन्स लिगको ट्रफी उचालेको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर पूर्ण बदली रही अधिकांश स्थानमा वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती, सुदूरपश्चिम, लुम्बिनी, गण्डकी र मध्य प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार।